सदाझै आज पनि तपाईहरूको लागि म गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। आज म 2079 माघ 4 गतेको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा दिएको छ, नेपालमा प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइयो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 माघ 1 गते। अब यसको हिंट हेरौँ हामी। जीवन्त वातावरणका लागि कृषि जैविक विविधता नाराका साथ सो दिवस मनाइएको। दोस्रो पॉइंटमा नेपालमा जैविक विविधता अन्तर्गत देशको कुल 24,300 प्रजाति मध्ये 28% कृषि सम्बन्धी प्रजाति रहेका, जसलाई कृषि जैविक विविधता भनिन्छ। अर्को पॉइंटमा यहाँ तपाईले एक्जाममा सोध्न सक्ने एउटा पॉइंट बन्न सक्छन् कि एक्जाममा तपाईलाई सोध्छन् के रे कुल कति प्रजातिको कृषिसँग सम्बन्धित कति प्रजाति रहेको छ, यो तपाईको एक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अब हामी हेरौँ अर्को पॉइंट। सरकारले विक्रम सम्वत 2079 का लागि राष्ट्रिय कृषि जैविक विविधता वर्षका रूपमा मनाउने साथै हरेक वर्ष माघ 1 गतेका दिन कृषि जैविक विविधता दिवस मनाउने निर्णय गरेको। यो अलिकति कृषिमा जुन कृषिका तयारी गर्ने छन्, कृषि सम्बन्धी छन्, उहाँहरूको लागि अति नै महत्त्वपूर्ण रहेका छन्। कहिलेदेखि सरकारले राष्ट्रिय कृषि जैविक विविधता वर्ष मनाउने घोषणा गरेका छन्, यो अलिकति महत्त्वपूर्ण छ र कहिले मनाइन्छ? माघ 1 गते पहिलोचोटि मनाएको कारणले गर्दा एक्जामको लागि महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 2, स्वतन्त्र भारतको पहिलो मतदाता कसलाई मानिन्छ? यसको सही उत्तरमा दिएको छ श्याम शरण नेगी। अब यसको हिन्टमा हेरौँ। हिन्टमा के दिएको छ? बेलायतबाट भारत स्वतन्त्र भएपछि सन् 1951 को अक्टोबर 25 मा भएको पहिलो निर्वाचनमा नेगीले मतदान गरेको। यो एक्जाममा सोध्न सक्छ। भारतमा सबभन्दा पहिलो निर्वाचन कहिले भएको थियो भनेर एक्जामको लागि महत्त्वपूर्ण पॉइंट हो। उनलाई भारतीय लोकतन्त्रको किंवदन्ती पनि भनिन्छ र तपाईलाई सोध्न सक्छ कि भारतको लोकतन्त्रको किंवदन्ती भनेर कसलाई भन्ने गरिन्छ, यो पनि महत्त्वपूर्ण रहेको। उनी शिक्षण पेशामा आबद्ध थिए। अर्को पॉइंट, सन् 1917 जुलाई 1 मा किन्नौरमा जन्मिएका नेगीको सन् 2022 नोभेम्बर 5 मा निधन भएको। क्वेश्चन नम्बर 3 मा दिएको छ राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको सही उत्तर छ 1 गते, माघ 1 गते। हिन्टमा हेरौँ। 2079 को नारा स्वास्थ्य जीवन को चाहना, योग शिक्षा र साधना। एक्जाममा सोध्न सक्ने छ कि 2079 को योग दिवस को नारा के थियो भनेर सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत यो पर्दछ। अर्को हिन्टमा हेरौँ। विक्रम सम्वत 2072 मा नेपाल सरकारले माघ 1 गतेलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउने निर्णय गरेको थियो र यो पनि सोध्न सक्छ कि नेपाल सरकारले कहिले योग दिवस मनाउने घोषणा गरेका हुन् भनेर त एक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नमा पर्छ। प्रश्न नम्बर 4, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? यसको सही उत्तर दिएको छ राजेन्द्र सिंह रावल। अर्को प्रश्न नम्बर 5, कति वर्षको अन्तरालपछि हरियो रङको पुच्छे तारा पृथ्वीको नजिक आएको हो? यसको सही उत्तर हो 50 वर्ष। यो यसपालिको एक्जामको लागि अति नै महत्त्वपूर्ण छन्, किनभने यो 50 वर्षपछि आउने गरेको कारणले गर्दा र यसैपालि जनवरीको 2023 को जनवरीको तेस्रो सतहबाट यस पुच्छे तारालाई अवलोकन गर्न सक्ने बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटिभ र विज्ञान संग्रहालय विकास समितिले जनाएको। यही जनवरीको दोस्रो सतहबाट हेर्न सक्ने भएकोले गर्दा यो यसपालिको एक्जामको लागि अति महत्त्वपूर्ण रहेको छ। नेपालबाट पनि यस दुर्लभ हरित पुच्छे तारालाई ध्रुव ताराको समीपमा माघ महिनाको दोस्रो सतहसम्म साँझ 7 बजेपछि अवलोकन गर्न सक्ने समितिले जनाएको। अर्को पॉइंट, उक्त पुच्छे तारा एउटा टाउको र दुईवटा लामो र एउटा सानो, एउटा लामो र एउटा छोटो पुच्छरको रूपमा देखिन्छ। यो पनि कतिवटा टाउको र कतिवटा पुच्छर हुन्छन् भनेर पनि सोध्न सक्छ। एकचोटि राम्ररी हेरेर जानुहोला।
प्रश्न नम्बर 6 बागमती प्रदेशको सभामुखमा को नियुक्त भएका छन्? यसको उत्तरमा दिएको छ राप्रपाका भुवन पाठक। हिन्टमा हेरौँ, 2079 पुस 29मा भएको मतदानमा एमाले माओवादी राप्रपा गठबन्धनमा उम्मेदवार पाठकले 62 मत प्राप्त गरेको, उनको विपक्षमा 39 मत परेको। कुल 110 सदस्यीय प्रदेश सभामा 109 जनाले मत विभाजन प्रक्रियामा सहभागिता जनाएका। प्रदेश सभाका ज्येष्ठ सदस्यका रूपमा सभा सञ्चालन गरिरहेको रामप्रसाद ढुङ्गानाले मत विभाजन प्रक्रियामा सहभागिता नजनाएका। अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 7 अलिकति बढी नै इम्पोर्टेन्ट रहेको छ। क्वेसन नम्बर 7 मा दिएको छ विश्वव्यापी अर्थतन्त्र बारे। विश्व बैंकद्वारा सन् 2023 जनवरी 10 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? यसको सही उत्तरमा दिएको छ 5.1%। VVI फर योर एक्जाम। अब यसको हिन्टमा हेरिहालौँ। हिन्टमा के दिएको छ? रुस युक्रेन युद्धबाट दक्षिण एसियाली अर्थतन्त्र प्रभावित हुँदा नेपालको अर्थतन्त्रमा पनि असर परेको विश्व बैंकको भनाइरहेको। अर्को पोइन्टमा चालु आर्थिक वर्षमा दक्षिण एसियाको आर्थिक वृद्धि दर 5.5% मा सीमित हुने प्रतिवेदनमा उल्लेख भएको। अर्को पोइन्टमा हेरौँ, दक्षिण एसियाली मुलुकमध्ये चालु आर्थिक वर्षमा भारतले 6.9% को वृद्धि हासिल गर्ने प्रक्षेपण रहेको। त्यस्तै बङ्गलादेशले 5.2, भुटानले 4.1, पाकिस्तानले 2% को वृद्धि दर हासिल गर्ने विश्व बैंकको प्रक्षेपण रहेको। सन् 2023 मा मालदिप्सले 8.2% को वृद्धि दर हासिल गर्दै श्रीलङ्काको अर्थतन्त्र भने 4.2% ले ऋणात्मक रहेको प्रक्षेपणमा रहेको। अब हेरौँ हामी अर्को क्वेसन नम्बर 8 नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 27 गते। हिन्टमा हेरौँ, मर्ज पश्चात बैंकको नामाकरण नेपाल इन्भेस्टमेन्ट बैंक मेगा बैंक भएको। अर्को पोइन्टमा हेरौँ, मर्ज पछि बैंकको कुल चुक्ता पुँजी 34 अर्ब 12 करोड रुपियाँ, कुल पुँजी 58 अर्ब रुपियाँ भन्दा बढी र कुल सम्पत्ति 4 खर्ब 71 अर्ब रुपियाँ पुग्ने। त्यस्तै कुल निक्षेप 3 खर्ब 60 अर्ब 2 करोड तथा कर्जा लगानी 3 खर्ब 29 अर्ब 6 करोड रुपियाँ पुग्ने बैंकले जनाएको। अब अर्को हामी क्वेसन हेरौँ, क्वेसन नम्बर 9 विक्रम सम्वत 2079 पुसमा सम्पन्न पहिलो संस्करणको नेपाल T20 लिग क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तरमा दिएको छ लुम्बिनी अल स्टार्सले। उपविजेता थियो विराटनगर सुपर किङ। त्यसैगरी यसको हिन्टमा हेरौँ, कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा पुस 27 मा भएको फाइनल खेलमा विराटनगर सुपर किङलाई 24 रनले पराजित गर्दै लुम्बिनीले पहिलो संस्करणको उपाधि जितेको। अब हेरौँ क्वेसनको हिन्टमा हामी अर्को हिन्ट हेरौँ। उपाधि चुमेको लुम्बिनीले ट्राफिकसँगै 50 लाख रुपियाँ प्राप्त गरेको। त्यसैगरी उपविजेता बनेको विराटनगरले 30 लाख रुपियाँ, तेस्रो भएका जनकपुर रोयल्सले 10 लाख र चौथो भएका काठमाडौँ नाइटर्सले 5 लाख रुपियाँ प्राप्त गरेको। उपविजेता टोली विराटनगरका अलराउन्डर विदेशी खेलाडी हुसेन टलट सर्वोत्कृष्ट खेलाडी चुनिएको। अब यो क्वेसन जुन 10 नम्बरको छ त्यो काठमाडौँबाट पोखराको लागि उडेका जुन विमान दुर्घटना भएका छ त्यस सम्बन्धी छ। हेरौँ क्वेसन नम्बर 10 मा नेपालको आन्तरिक उडानमा हालसम्मको ठुलो हवाई दुर्घटना कहिले भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 माघ 1 गते। हिन्टमा हेरौँ, काठमाडौँबाट पोखराको लागि उडेको अति एयरलाइन्सको कल साइन 9 NANC विमान पोखराको सेती खोजमा दुर्घटना भएको।
जहाजमा 68 यात्रु र चालक दलका 4 सदस्य सहित 72 जना यात्रु सवार रहेकोमा सबैको मृत्यु भएको। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, पुरानो विमानस्थल बन्द गर्दै तत्कालका लागि आन्तरिक उडान सुरु गरेको विमानस्थल सञ्चालनमा आएको हप्ता दिन नबित्दै यतिको विमान दुर्घटना परेको हो। काठमाडौँबाट पोखरा आएको विमान टेक अफको अनुमति पाइसकेको अवस्थामा पुरानो विमानस्थलदेखि करिब 200 मिटरको दूरीमा दुर्घटना भएको हो। अर्को पोइन्टमा हेरौँ, पोखरामा व्यावसायिक उडान अन्तर्गत भएको यो दोस्रो दुर्घटना हो। यसअघि 2059 भाद्र 6 गते सङ्ग्रिला एयरको ट्विन आउट दुर्घटना हुँदा चालक दलका सदस्य सहित 18 जनाको मृत्यु भएको थियो। अर्को पोइन्टमा हेरौँ, नेपालमा उडानका लागि तुलनात्मक रूपमा सुरक्षित मानिने एटीआर विमान दुर्घटना भएको यो पहिलो र यति एयरलाइन्स समूहको 11औं दुर्घटना हो। अर्को पोइन्ट हेरौँ, युरोपेली सङ्घले लगाएको हवाई प्रतिबन्ध हटाउने अपेक्षा गरिएको बेला भएको यो दुर्घटनाले नेपाली आकाशको सुरक्षामा थप प्रश्न उठेको। अब प्रश्न नम्बर हामी 11 मा हेरौँ। प्रश्न नम्बर 11 मा सोधिएको छ उपमेयर मेरो साथी कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो? यसको सही उत्तर छ शिखर नगरपालिका, डोटीमा अवस्थित छ, डोटी जिल्लामा। क्वेसन नम्बर हामी 12 मा हेरौँ। चितवनको नारायणी नदीमा नेपालको पहिलो क्रुज सिप भन्नाले सानो पानी जहाज सर्वसाधारणका लागि कहिलेदेखि खुला भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 माघ 1 गते। यसको अलिकति हिँट हेरिहालौँ। नेपालमा व्यावसायिक रूपमा सञ्चालन गर्न लागि यस प्रकारको यो क्रुज पहिलो हो। करिब 2 वर्ष अघि नै क्रुज सिप निर्माण सम्पन्न भई परीक्षण गरिएको थियो। अर्को पोइन्टमा हेरिहालौँ। अर्को पोइन्टमा दिएको छ एक पटकमा 200 जनालाई सेवा दिने गरी निर्माण भएको 3 तल्ला युक्त क्रुज 100 फिट लम्बाई र 25 फिट चौडा रहेको। अर्को पोइन्ट हेरौँ। भक्तपुर महानगरपालिका 16 मङ्गलपुर काभ्रे घाटबाट देवघाटसम्म सञ्चालनमा ल्याउने भनिएको सो क्रुज सिप हिउँदयाममा पनि पानीको सतह कम भएकोले छोटो दूरीमा सञ्चालनमा आउने जनाएको। अर्को पोइन्ट हेरौँ। विवाह पार्टी एवं अन्य कार्यक्रम समेत गर्न मिल्ने गरी स्थान निर्माण गरिएको यस क्रुजमा यात्रा गर्ने यात्रुको 10 लाख रुपियाँ बराबरको दुर्घटना बिमा गरिएको। अब क्वेसन नम्बर 13 हेरौँ। क्वेसन नम्बर 13 युनिभर्स सुन्दरी मिस युनिभर्स 2022 को सम्बन्धी छ। यसमा हेरौँ हामी क्वेसन। अमेरिकाको न्यू अर्लियन्समा सम्पन्न मिस युनिभर्स 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो अमेरिकी सुन्दरी रबोनी ग्रिवेल। यो इम्पोर्टेन्ट छ, तपाईको इक्जामको लागि एकचोटि हेरेर जानुहोला। यसको अब हिन्ट हेरिहालौँ। प्रतियोगितामा भेनेजुलाकी अमान्डा डुडामेल फास्ट रन अफ र डोमिनियन रिपब्लिक की एन्ट्रिना मार्टिनेज फ्युनियर सेकेन्ड रन अफ भएका। अर्को हिन्ट हेरौँ। 80 देशका सुन्दरीहरूको सहभागिता भएको मिस युनिभर्समा नेपालबाट सोफिया भुजेलको सहभागिता जनाएकी। अब नेपालबाट को सहभागिता जनाएकी छिन् यो पनि महत्त्वपूर्ण छ, एकचोटि हेरेर जानु होला एक्जाममा। अब जाउँ हामी प्रश्न नम्बर 14। प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक बीच एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 26 गते। र हिन्टमा हेरिहालौँ। प्रभु बैंकले 1:1 को स्वाप अनुपातको समान हैसियतमा सेन्चुरीलाई प्राप्ति गरेको। अर्को पोइन्ट, मर्ज पछि बैंकको चुक्ता पुँजी 23 अर्ब 52 करोड रुपियाँ पुग्ने। अब प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 मा सोधिएको छ मध्य प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्?
उहाँ हुनुहुन्छ सरोज कुमार यादव जसपाका, उहाँ नियुक्त हुनुभएको छ विक्रम सम्वत 2079 पुस 27 गते। अब प्रश्न नम्बर हामी 16 हेरौँ। प्रश्न नम्बर 16 मा दिएको छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनुरूप 2076 कहिले स्वीकृत भएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2076 भाद्र 20 गते। अब यसको हिन्टमा हेरौँ। स्वीकृत गर्ने निर्णय नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अर्को हिन्ट हेरिहालौँ। विक्रम सम्वत 2076 भाद्र 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिका लागि सिफारिस गरिएको। अर्को पोइन्ट हेरौँ। उक्त प्रारूप विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज रहेको। अर्को पोइन्ट हेरौँ। यसलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रका रूपमा विकास गरिएको। अर्को पोइन्ट हेरौँ। नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक विक्रम सम्वत 2063 माघ 25 मा तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा सोधिएको छ हाल भारतमा भएको ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा डेब्यू अभिनेताको अवार्ड जित्ने नेपाली अभिनेता को हुन्? यसको सही उत्तर हो प्रदीप खड्का। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा दिएको छ नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तरमा दिएको छ माघ 2 गते। अब यसको हिन्ट हेरिहालौँ। विक्रम सम्वत 2079 मा भूकम्प सुरक्षा पूर्वाधार सुरक्षित जीवनका आधार भन्ने आदर्श वाक्यका साथ 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। यो पनि इम्पोर्टेन्ट छ। 2079 को के नाराका साथ मनाइएको छ भूकम्प दिवस, त्यो इम्पोर्टेन्ट छ। र कतिऔं भूकम्प दिवस छ भनेर यो पनि महत्त्वपूर्ण रहेको छ। एकचोटि हेरेर जानु होला। अब हेरौँ हामी प्रश्न नम्बर 19। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2076 कार्तिक 18 गते। अब यसको अलिकति हामी हिन्ट हेरिहालौँ। राष्ट्रिय शिक्षा नीति 2076 मा उद्देश्य 13 रणनीति 33, नीतिगत शिक्षा 13, नीति 55 रहेको। अर्को पोइन्ट हेरौँ। राष्ट्रिय शिक्षा नीति कार्यान्वयनमा सङ्घको जिम्मेवारी 11, प्रदेशको जिम्मेवारी 15, स्थानीय तहको जिम्मेवारी 27 रहेको। अब अर्को पोइन्ट हेरौँ। दूरदृष्टि, शिक्षित, सभ्य, स्वास्थ्य र सक्षम जनशक्ति, समाज न्याय रूपान्तरण र समृद्धि। त्यसैगरी अर्को पोइन्ट पनि दिएको छ लक्ष्य। यसको लक्ष्य के रहेछन् त्यसको एकचोटि हेरिहालौँ हामी। सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री, रोजगारमूलक र उत्पन्नमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। र आजको लागि लास्ट क्वेसन छ। आजको लागि लास्ट क्वेसन हेरिहालौँ हामी। लास्ट क्वेसनमा छ 20 नम्बर। 20 नम्बरमा दिएको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोग का काम कर्तव्य र अधिकार कतिवटा रहेको छ र कतिवटा रहेका छन्? यसको सही उत्तरमा दिएको छ 7 वटा। अब हेरिहालौँ के रहेको छ। हिन्टमा दिएको छ शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकारहरू। अर्को पोइन्टमा हेरौँ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने। अर्को पोइन्ट शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने। अर्को पोइन्ट विद्यालयमा अध्ययनरत अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। अर्को पोइन्ट अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने। अर्को पोइन्ट उजरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात बोलाउने। अर्को पोइन्ट शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। अर्को पोइन्ट ऐन तथा ऐन वा यस नियमावली सम्बन्धी आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा निरीक्षण तथा जाँचबुझ गरिने। हस्त तपाईहरुको लागि जुन आज गोरखापत्रको
वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका थियौँ। त्यसको यतिसम्म सबै मैले ल्याइसकेका छौँ। जुन माघ 4 गतेको छ योहरू तपाईँहरू हेर्ने गर्नुहोस् र तपाईँहरूलाई चाहिने लोकसेवा, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, त्यसै गरी नेपाल प्रहरी सबैलाई जुन समसामयिक प्रश्नहरू सोध्ने गरेका छन् सबै यसमा इन्क्लुड छन्। त्यसैले गर्दा हेर्न नछुटाइदिनुहोला र लाइक र सब्स्क्राइब गर्न पनि नछुटाइदिनुहोला। हस्त धन्यवाद।